हेलो अनि नमस्ते साथीहरू। सधैँ आज पनि मैले तपाईँहरूको लागि केही नयाँ जानकारी साझा उपस्थित भएको छु र आज चाहिँ फेरि हामीले माइक्रोसफ्ट पावर पोइन्टमा बिजनेस कार्ड कसरी बनाउने भनेर देखाएको छु। एउटा बिजनेस कार्ड बनाएर देखाएको छु तपाईँलाई। डाइरेक्ट मेरो म ल्यापटप स्क्रिनमा लिएर जाँदैछु। सबभन्दा पहिला तपाईँले साथीहरू तपाईँले आफ्नो डेस्कटप या ल्यापटपलाई ओपन गर्नुहोला। मेरो यसमा अलरेडी ल्यापटप ओपन भइसकेको छ साथीहरू। त्यसमा तपाईँले आफ्नो माइक्रोसफ्ट पावर पोइन्ट सफ्टवेयरलाई ओपन गर्नुहोला र माइक्रोसफ्ट पावर पोइन्ट सफ्टवेयर ओपन गरेपछि साथै तपाईँले यसमा भिजिटिङ कार्डको लागि सबभन्दा पहिले साइड दिनुहोला। साइड दिनु लागि मैले डिजाइनमा गएँ। तपाईँ डिजाइनमा जानुहोला। चौडामा चाहिँ 8.8 सिएम राख्नुहोला। 8.89 सिएम राख्नुहोला र हाइटमा साथीहरू तपाईँले 5.08 राख्नुहोला सेन्टिमिटर। तपाईँ इन्चमा राख्नु चौडा चौडामा चाहिँ 3 राख्नुहोला र हाइटमा चाहिँ 2 राख्नुहोला। तपाईँ चौडामा चाहिँ 3.5 राख्न सक्नुहुन्छ र हाइटमा चाहिँ 2 राख्न सक्नुहुन्छ। इन्चमा राख्ने भयो भने इन्चमा चाहिँ राख्यो भने हामी चाहिँ सेन्टिमिटर राख्दा चाहिँ मेरो सेन्टिमिटर देखाएको छु। सेन्टिमिटरमा चाहिँ यसरी राखेँ र अनि यताबाट चाहिँ लेन स्केप गर्नुहोला। यता पनि लेन स्केप गर्नु त्यसमा राख्ने हो। त्यसपछि गएर ओके गर्नु होला र हाम्रो साइज भएको छ साथीहरू। अब चाहिँ यसलाई हामी हटाउनेछौँ। यसरी क्लिक गरेर यसरी हटाइदिनु होला। यसमा क्लिक गरेर यसमा डिलिट गरेर अप्सन हटाएर राख्नु होला। यसरी हटाइसकेपछि साथीहरू त्यसपछि अब हामी मेन डिजाइनतिर जानेछौँ र त्यसको लागि साथीहरू इन्समा जानु होला। त्यसपछि र सेपमा जानु होला। सेपमा गएपछि साथीहरू अब तपाईँले यसको डाइरेक्ट यसको ब्याकग्राउन्ड चेन्ज गरेको छु। डिजाइनमा गएपछि साथीहरू तपाईँ डिजाइनमा जानु होला। पहिला स्टार्टिङमा डिजाइनमा गएपछि साथीहरू तपाईँ फेरि ब्याकग्राउन्ड स्टाइलमा जानु होला। ब्याकग्राउन्ड फर्मेट ब्याकग्राउन्डमा जानु होला र यता गएपछि साथीहरू तपाईँको यो सोलिड यस्तो कलरको अप्सन आउँछ। यसमा कलर अप्सनमा गएर साथीहरू तपाईँ एउटा कलर चुज गर्नु होला। मैले एउटा कलर चुज गरेँ साथीहरू मैले येलो कलर लिएँ र यसलाई एप्लाई गरेर अल गरेर क्लोज गरेँ। यता क्लोज गरेँ र साथीहरू त्यसपछि गएर मैले इन्सर्टमा जानु होला। इन्सर्टमा गएपछि साथीहरू तपाईँ जीवाला सेप लिनु होला। मैले एउटा हेड सेप लिएर आएँ साथीहरू। यो सेप लिएपछि साथीहरू मैले यसको कलर राखिदिएँ। सेप फिल्डमा गएर साथीहरू तपाईँ आफ्नो कलर राख्न सक्नुहुन्छ। यसमा यसको कलर दिन सक्नुहुन्छ। यो वाला कलर दिएँ अनि यसको आउटलाइन हाल्नु। सेप आउटलाइनमा गएर म आउटलाइन गरिदिनु होला। र यति गरेपछि साथीहरू फेरि अब मैले अर्को एउटा सेप लिनेछु। इन्सर्टमा जानु होला। फेरि सेपमा गएर साथीहरू मैले एउटा सेप यो वाला सेप लिएँ र यसलाई सिक्समा यसरी ताने ड्राइभ गरेर ताने। यति राखेपछि साथीहरू यसलाई मैले अलिकति थोरै साइज ठुलो बनाएँ र अब यति यसको कलर चेन्ज गर्न चाहेँ मैले। फर्ममा गएँ फेरि सेप फिल्डमा गएर साथीहरू यसको कलर दिएँ मैले। यसको कलर ब्ल्याक राखेँ साथीहरू। यसको आउटलाइन हटाइदिएँ फेरि नो आउटलाइन र साथीहरू यसको मैले यसलाई स्याडो दिन चाहेँ साथीहरू। स्याडो दिनलाई साथीहरू सेप इफेक्टमा जानु होला र स्याडो भन्ने अप्सन छ। यसबाट तपाईँ कलर दिन चाहनुहुन्छ। मैले यता स्याडो दिन चाहेँ तर म पुरै यताबाट यो स्याडो लगाएँ र स्याडोको अलिक साइज बढाउनु छ साथीहरू। म फेरि सेप इफेक्टमा गएँ र स्याडोमा गएर लास्ट स्याडो अप्सनमा ओपन गरेँ मैले। यसो ड्राई गरेर यसको साइडमा राख्नु होला साथीहरू। तपाईँ काम गर्नु सजिलो होला र यसमा तपाईँ साइज छ यता स्याडोको साइज यता त साइज बनाउन सक्नुहुन्छ। हेर्नु साथीहरू तपाईँ इफेक्ट देखिरहेको छ यता। र अब हामीले यो सेट राख्यौँ। यसको यति साइज राख्यौँ यो साइडको। फेरि यता टाइटल साथीहरू यसको अलिक कलर चेन्ज फेरि गरेर देखाउँछु। तपाईँ स्याडो देख्न सक्छु होला। हेर्नु साथीहरू हामी स्याडो पनि लागिसकेको छ साथीहरू। यसको इन्टरफेस देखाइसकेको छ। अब हामीले यसमा एउटा लोगो टाइपको बनाएर देखाउनेछौँ। सिम्पल एउटा लोगो म तपाईँलाई बनाएर देखाउनेछु। यसमा राखेर यसको कन्ट्रोल
सी कन्ट्रोल भी गरेर यसको कपी लिन्छ साथीहरु यसलाई मैले ड्र्याग गरेर मिलाएँ यसले गरेर मैले साइड राख्छु बराबर राख्ने साथीहरु यति गरेर साथीहरु यसको कलर र इन दुईटालाई म ग्रुप गर्नेछु यसलाई शिफ्टसँग यसलाई यो सेप गरेर यसलाई क्लिक गरेर तपाईले यसलाई क्लिक गरेर कन्ट्रोल जे गर्नु होला ग्रुप हुन्छ अथवा यसको डाइरेक्ट कलर चेन्ज गर्न सक्नुहुन्छ त्यसमा मैले एउटा कलर चेन्ज गरे दुईटाको यसको आउटलाइन मैले हटाएँ साथीहरु म आउटलाइन गर्दै ओके यति गरेर साथीहरु अब हाम्रो एउटा लोगो टाइपको बनिसकेको छ साथीहरु यो लोगो एउटा भन्छ सिम्पल लोगो टाइपको अब यसै लोगोलाई तपाईले 3D इफेक्ट दिन सक्नुहुन्छ साथीहरु सेप पिकमा गएर तपाईले यताबाट डाइरेक्ट यताबाट 3D टाइपको देख्न सक्नुहुन्छ यो 3D टाइपको हाम्रो सेप भइसकेको छ साथीहरु यसमा यो 3D टाइपको हाम्रो इफेक्ट भइसकेको छ चाहे तपाईं यो सेपलाई पनि 3D टाइपको बनाउन सक्नुहुन्छ यहाँ 3D टाइपको सेप बन्छ यसमा तपाईको 3D टाइपको सेप भनेर दिनु चाहिँ हैन सिम्पल सेप बनाइदिएको छु यसको माथि हामी एड गर्नेछौं केही लेख्नेछौं साथीहरु त्यसलाई इन्सर्टमा गएर साथीहरु फेरि टेक्स्ट बक्स मेरो मैले जान्नेछु लेख्न गएको छु लेख्ने यसबाट क्लिक गरेर साथीहरु यसको कलर चेन्ज गर्नुहुन्छ कन्ट्रोल एबाट सिलेक्ट गर्नु पहिला र यताबाट बोल्ड गर्नु यसबाट साइज दिनु सक्नुहुन्छ साथीहरु साइडहरु ठुलो भइसकेको छ साइज ठुलो भएको छ यता सानो अब यसलाई कलर यसको कलर दिनु यता दिनु साथीहरु फन्ट कलरमा गएर तपाईले कलर चेन्ज गर्न सक्नुहुन्छ यताबाट यसलाई क्लिक गरेर साथीहरु मोर कलर गर्न सक्नुहुन्छ यताबाट कलर चेन्ज गर्न सक्नुहुन्छ साइज कम गर्न सक्नुहुन्छ चाहिँ ओके ओके साथीहरु यसरी हामीले कुनै भिजिटिङ कार्ड बनाउन सक्छौं यसरी नै यतिको चाहिँ तपाईले यताबाट तपाईले यहाँ फोन नम्बर इमेल एड्रेस यो साइटमा राख्न सक्नुहुन्छ के लेख्नुहुन्छ डिजिटल बक्समा राख्न सक्नुहुन्छ यता साइटमा डाउनमा राख्न सक्नुहुन्छ तपाई यसरी बनाइन्छ साथीहरु भिजिटिङ कार्ड तपाईको यो डिजाइन चाहिँ यो प्यारा विद्यार्थीहरु तपाईले यो मेरो भिडियो हेरेर तपाईले सिक्न सक्नुहुन्छ यसलाई भिडियो हेर्नु होला यो भिडियो हेर्नु होला धेरै लेख्न साथीहरु किनकि मेरो भिडियो लङ हुने भएको कारणले एडिट देखाइदिए बाँकी टेक्स्ट चाहिँ तपाई आफै राख्नु होला यसरी कन्ट्रोल एस तपाईले सिलेक्ट गरेर कन्ट्रोल एस दबाएर तपाईले सेभ गर्न सक्नुहुन्छ यसलाई सेभ गर्न सक्नुहुन्छ हाम्रो सेभ भइसकेको छ साथीहरु ओके ओके साथीहरु तपाईले यो हाम्रो भिडियो हेरेर पक्कै पनि केही सिकिसक्नु भएको होला र हाम्रो भिडियो राम्रो लाग्यो भने तपाईले लाइक गरिदिनु होला र हाम्रो भिडियोलाई शेयर गरिदिनु होला हवस् त थ्यांक यू